हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल अनि आज चाहिँ मैले प्रिमियर प्रोको सेकेन्ड एपिसोड लिएर आएको छु। सो स्टार्टिङ फ्रम हाम्रो यो पहिलाको सेसनमा मैले यो विन्डोजहरू के हो भनेर मैले देखाएँ होइन। सो आज चाहिँ हामीले यो के गर्दैछ भने यो टुल्सहरू जुन यो हामीले नर्मली रेगुलरली युज गर्ने टुल्सहरू कसरी के यसको फङ्सनहरू के हो भनेर चाहिँ मैले देखाउन खोजेको है। सो लेट्स बिगिन है। फर्स्टमा चाहिँ हाम्रो यो दुईटा इम्पोर्ट भइसकेको छ। यो लास्ट टाइम चाहिँ मैले इम्पोर्ट कसरी गर्ने यो विन्डो यो टाइमलाइनको कामहरू गर्ने कसरी के हो भनेर मैले देखाएको थिएँ। र योपालि चाहिँ मैले यो टुल्सहरू कसरी युज गर्ने होइन, सेलेक्सन टुल कट कसरी गर्ने, रेजर टुल, ह्यान्ड टुल, टेक्स्ट टुल यता छन् होइन। सो यो हाउ टु युज दिस भनेर चाहिँ मैले देखाउन खोजेको। सो फर्स्टमा चाहिँ यो पार्टको यो क्लिपको कुनै हैन यो यति इम्पोर्ट गरौँ है। सो क्लिक एन्ड ड्र्याग यसो यता आइसक्यो। यसमा चाहिँ अब हामीले सपोज यो क्लिप चाहिँ यहाँ इम्पोर्ट गरेर मलाई यति मात्रै पार्ट चाहिएको छ भनेर चाहिँ सो अहिले फर्स्टमा चाहिँ यो सेलेक्सन टुल भन्छ यसलाई चाहिँ। सो यसले चाहिँ अब यो टुलले चाहिँ सपोज यो मुभ गर्नु पर्यो मैले भने यो यसमा युज हुन्छ हैन। सो यो यसरी मुभ गर्नु पर्यो भने वा टाइमलाइनमा के मुभमेन्टहरू गर्नु पर्यो भने यसरी यो मुभ गर्नलाई यो सेलेक्सन टुल हैन। सो वा यसलाई होल्ड गरेर क्लिक एन्ड ड्र्याग जो यहाँ पनि दिइरहेको हुन्छ यो यहाँनिर चाहिँ एउटा नेरेसन जस्तै आइरहेछ हैन। सो मैले यहाँ क्लिक गर्ने बित्तिकै तल नेरेसन के आइरहेछ। सो यहाँ चाहिँ क्लिक एन्ड ड्र्याग गरेर यसलाई मुभ गर्न तलमाथि हैन। सो यो यसलाई त्यो ट्र्याकमा छुट्याउन सो यो सिलेक्सन टुलको काम चाहिँ यो हो। वा यसको सर्टकट चाहिँ कन्ट्रोल भी हैन, कन्ट्रोल भी। अरु सपोज मैले यसलाई क्लिक गरेर बसिरहेको छु यो डबल हेडेड एरो आइरहेछ भने ब्याक टु सिलेक्सन टुल जानलाई वा कट टुल र रेजर टुल युज गरिरहेछ भने ब्याक टु सिलेक्सन टुल जानलाई चाहिँ कन्ट्रोल भी गर्यो भने सो यो अहिले यस्तो छ यो सिग्नल आइरहेछ हैन। सो यो भनेको रेजर टुल हो। सो यसलाई मैले कन्ट्रोल भी वा सरी भी मात्रै गरे भने यो ब्याक टु एरो यो सिलेक्सन टुलमा जान्छ है। सो सिलेक्सन टुलको काम चाहिँ बेसिकली यो क्लिक एन्ड ड्र्याग गर्ने यो मुभहरू गराउनु छ भने चाहिँ यो युज हुन्छ। टाइमलाइनमा मुभहरू गर्नु छ भने चाहिँ यो सिलेक्सन टुलको काम हुन्छ है। सो म अब अर्को क्लिप पनि इम्पोर्ट गर्छु है त। सो सेकेन्ड टुल चाहिँ यो ट्र्याक सिलेक्ट फरवर्ड अनि ट्र्याक सिलेक्ट ब्याकवर्ड भन्ने छ हैन। सो मैले अलिकति एकछिन यो चाहिँ सेकेन्डमा छ। सो अलिकति एकछिन क्लिक गरेर होल्ड गरिराख्यो भने यो दुईटा अप्सन चाहिँ पप हुन्छ। सो यतिकै चाहिँ देखाउँदैन। सो एकछिन यसमा क्लिक गरेर राखिराख्यो भने चाहिँ यो दुईटा अप्सन चाहिँ देखाउँछ। सो ट्र्याक सिलेक्ट फरवर्ड र ट्र्याक सिलेक्ट ब्याकवर्डको काम चाहिँ के भनेर चाहिँ म एकचोटि देखाउँछु ल। सो यो क्लिक गर्ने बित्तिकै ट्र्याक सिलेक्ट फरवर्डको हेरौँ पहिला हैन। सो दुईटा डबल हेडेड एरो आयो हैन ब्ल्याकमा। सो यसले चाहिँ फरवर्डको साइन दिएको छ जुन भनेको त राइटतिर है। सो अगाडिको लागि सपोज फर इक्जाम्पल म यो सिलेक्सन टुलमा बसिरहेको छु हैन र यो यति क्लिप चाहिँ मलाई अलिकति अगाडि सारेर यहाँ के इन्सर्ट गर्नु छ अरे हैन। वा यहाँ अहिले चाहिँ यहाँ सपोज अहिले 3-4 वटा मात्र क्लिप छ। सो यो सजिलो छ हैन। यतिलाई मात्रै सिलेक्ट गर्यो र यसलाई सिलेक्सन टुल लियो यसलाई सिम्पली यो सबै सिलेक्ट गरेर यसलाई मुभ गरिरहेछ हैन। सो कहिले कहिले चाहिँ तलमाथि यहाँ तलतिर छुट्न सक्छ हैन। सो यो मुभ गर्न पनि अझै धेरै टाइम लाग्यो। सो यसको सर्ट वे भनेको चाहिँ सपोज यसलाई मैले सबैलाई यहाँ राखेँ हैन। सो सबैलाई यतिकै राखेँ। यो र यो भन्दा अगाडिको सबै मलाई मुभ गर्नु छ भने मैले सुरुमा यो टुल सिलेक्ट गर्छु फरवर्ड हैन। सो यो डबल हेडेड आएर आउँछ। तपाईलाई जहाँनिरको क्लिप र त्यो भन्दा अगाडिको मुभ गर्ने छ त्यही क्लिपमा सपोज मलाई यो क्लिप र यो भन्दा अगाडिको सबै मुभ गर्नु छ अरे भनेपछि यसमा बस्नुहुन्छ हैन। यसमा क्लिक गरेपछि यसले के गर्दियो भने यसले यो प्लस अगाडिको सबै सिलेक्ट गरिदियो के। सो अनि मुभ गर्न अनि यसलाई ड्र्याग गरेर लग्यो भने अगाडि पछाडि मुभ गर्न मिल्छ। अगाडि यो चाहिँ त्यो क्लिप र त्यो भन्दा अगाडिको लागि यो फंक्सन भयो। सो एकदमै ह्यान्डी हुन्छ, एकदमै युजफुल हुन्छ है। ल जस्तै अहिले चाहिँ मैले अगाडिको मुभ गरेँ हैन र मलाई अब के चाहिन्छ भने यो र यो भन्दा अगाडिको क्लिप सिलेक्ट गर्नु पर्यो भने चाहिँ के गर्न मिल्छ भने सेममा गएर अहिलेको चाहिँ फरवर्ड भयो। अब यो चाहिँ अलिकति क्लिक गरेर तल आइसक्यो सिलेक्ट ब्याकवर्ड म यसले लेफ्टतिर यो फर्कियो हैन। सो यसमा क्लिक गर्ने बित्तिकै यो र यो भन्दा अगाडिको सबै सिलेक्ट हुन्छ। यसलाई मुभ गर्ने हो कि कता तलमाथि कता जाने सो इजिली गर्न सकिन्छ। सो यो चाहिँ ट्र्याक सिलेक्टको काम है, अगाडि फरवर्ड र ब्याकवर्ड। सो यो एकदमै युजफुल हुन्छ। सो यो चाहिँ धेरै नै युज हुन्छ भनौँ न। सो यसले एकदमै सजिलो बनाइदिन्छ वा कुनै क्लिप छुट्छ भन्ने डर चाहिँ भएन है। सो दिस इज अल अबाउट ट्र्याक सिलेक्ट फरवर्ड एन्ड ब्याकवर्ड है।
सो अब अर्को फङ्सन चाहिँ यसमा रिपल एडिट टुल भन्ने छ हैन। यसमा पनि अब मैले क्लिक गरेर होल्ड गरेँ भने रिपल एडिट टुल, रोलिङ एडिट टुल र रेड स्ट्रेच भन्ने छ है। सो यो पनि एकदम युजफुल टुल हो है। र यसको युज चाहिँ कसरी गर्ने भनेर हेरौँ न त। सो ब्याक टु यसमा सपोज यसले अहिले यो साइन देखाइरहेछ नि, अहिले मलाई यो चाहिएको छैन। सो ब्याक टु सिलेक्सन टुल जानलाई भी थिच्यो भने सो यो एरोमा यो एरो हेडमा क्लिक चेन्ज भयो है। फर इक्जाम्पल मलाई के गर्नु छ भने यो क्लिपको हैन सर्टेन पार्ट काटेर है काट्नु छ अनि योभन्दा अगाडिको सबै चाहिँ मैले योभन्दा अगाडि सबैलाई चाहिँ योसँग ल्याएर जोड्नु छ हैन। सो यो चाहिँ मैले के गरेँ भने सुरुमा सो यो सिलेक्सन टुलमा गएँ, यसमा यहाँ राइटतिर जाँदाखेरि यो सिंगल हेडेड एरो चाहिँ यो रातो उसमा कन्भर्ट गर्यो, जुनमा चाहिँ मैले यसलाई काट्नु छ भने यसलाई सिम्पल क्लिक गरेर अनि ड्र्याग यता लेफ्टतिर गऱ्यो भने यसले कट गरिदिन्छ हैन। र कट गरिदिन्छ तर यसले यहाँ स्पेस क्रिएट गर्यो नि त। सो मैले यहाँ स्पेस फिलिङ गरेँ, यसलाई ल्याएर सबैलाई सिलेक्ट गरेर अगाडि मुभ गर्नु पर्यो नि त। सो यो एकदम टाइम कन्ज्युमिङ भयो हैन। सो यो वान स्टेपमा गर्नलाई चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ सो यो रिपल एडिट टुल भनेर आउँछ। सो फर्स्टमा चाहिँ रिपल एडिट टुल मात्रै युज गरौँ हैन। सो मैले क्लिक गर्ने बित्तिकै यो एरो नै यो डिफ्रेन्ट भएर आयो। सो अघि एउटा भी थिच्दाखेरि सिंगल एरो मात्र थियो भने अब यो के हुन्छ भने रिपल एडिट क्लिक गर्ने बित्तिकै तपाईँ दुईटा क्लिपको बस्ने बित्तिकै यो येल्लो यो एरो हेड देख्नुहुन्छ है। सो अघि चाहिँ के गर्थ्यो भने यसलाई काटेर अनि यसलाई सबैलाई ड्र्याग गरेर यता लिएर आएको थियो, रिपल एडिट डिलिट भनेर हामीले गरेको थियो भने। सो अब चाहिँ के हुन्छ भने सिम्पली रिपल एडिट टुलले चाहिँ के गरिदिन्छ भने मैले यसलाई अब यतातिर ड्र्याग गर्ने बित्तिकै हैन यो ड्र्याग चाहिँ भयो र यो क्लिपहरू सबै आफै मुभ भएर यता लेफ्टतिर आएको जुन स्पेस थियो ब्ल्याङ्क त्यो कभर गरिदियो कि। सो त्यो कभर गर्दा चाहिँ यो ड्युरेसनहरू पनि घटिरहेको छ है। फर इक्जाम्पल मैले यो क्लिपलाई हैन घटाउनु छ भने र यो क्लिपको यता अगाडि मुभ गर्नु छ भने अहिले हामी यहाँ छौँ हैन, यो टाइमलाइनको एरो हेर्नु है। सो यसलाई चाहिँ मैले यतातिर लाग्ने बित्तिकै के भइदियो यहाँ ग्याप आइदियो कि। सो यो चाहिँ रिपल एडिटको टुलको युज होला। अगाडिको क्लिप वा पछाडिको क्लिप डिलिट गर्छ र स्पेस बिट्विन चाहिँ डिलिट गरिदिन्छ कि है। सो यो चाहिँ सिलेक्सन टुलमा चाहिँ रिपल एडिट टुलले चाहिँ यो सिम्पली दुईटा क्लिप छ भने एउटा क्लिपलाई काटेर अर्को क्लिपलाई सिम्पली एउटा स्पेस जुन क्रिएट हुन्छ त्यो क्रिएट हुन नदिकिन यो रिपल एडिट डिलिट हुँदै आउँछ कि है। सो यो चाहिँ रिपल एडिटको फर्स्ट रिपल एडिट टुलको काम थियो। सो यसको एरो चाहिँ यस्तो हुन्छ हैन, अघि यहाँ देखिसक्यो हैन। सो अब सेकेन्डमा चाहिँ रोलिङ एडिट टुल भन्ने छ। अघि चाहिँ रिपल एडिट टुलमा के भइरहेको थियो भने सपोज यो टाइमलाइनको मैले यहाँ राखेँ हैन। सो मैले यो भिडियो काट्ने बित्तिकै के भइरहेको थियो भने यो स्पेस यो दुईवटा स्पेस काटिरहेको तर यो यहाँ पनि स्पेस क्रिएट भइरहेछ नि त, टाइमलाइनको टाइम पनि घट्दै घट्दै आइरहेछ नि त। सो यो रिपल एडिटको सेकेन्ड टुलले के गर्छ भने रोलिङ एडिट टुलले चाहिँ के गर्छ भने अघि चाहिँ यहाँ घटिरहेको थियो हैन। सो फर इक्जाम्पल यो दुईटा मैले बिचकोलाई चाहिँ के गर्नु खोजेँ यो अगाडिको चाहिँ घटाउनु पर्यो भने हैन। सो यो टाइमलाइनलाई मैले यतिकै राखेँ ल, यहाँ नोटिस गर्नु ल। सो यो क्लिपलाई घटाउनु पर्यो र यो पछाडि यसको सेकेन्ड क्लिपको चाहिँ अगाडिको पार्ट चाहिँ बढाउनु पर्यो भने चाहिँ यो सेकेन्ड रोलिङ एडिट टुल युज हुन्छ कि है। सो लेट्स सी द इक्जाम्पल हैन। सो यसमा म बस्छु। सो योलाई म एकछिन यो टाइम योलाई चाहिँ म एकछिन टाइमलाइनको यो एरो हेडलाई चाहिँ म यहीँ राख्छु हैन। सो यो चाहिँ अब चाहिँ सर्दैन हेर्नु ल। सो मैले यहाँ बसेँ र अब अगाडिको क्लिप चाहिँ काटिँदै गएछ हैन, पछाडिको क्लिप चाहिँ जुन अगाडि क्लिप काटेको पार्ट छ त्यो चाहिँ पछाडिको क्लिपले कभर गरिरहेछ कि। सो मैले यहाँ क्लिक गर्ने बित्तिकै माथि यहाँ चाहिँ तपाईँले देखिराख्नुपर्छ कि दुईटा क्लिप आउँछ। यो लेफ्टको भनेको चाहिँ बिगिनिङ फर्स्ट क्लिपको चाहिँ एन्डिङ पोइन्ट हो र राइटको भनेको चाहिँ तपाईँको सेकेन्ड क्लिपको बिगिनिङ पोइन्ट हो क्या। सो यता फर्स्टमा कहाँनिर इन गर्ने र सेकेन्डमा कहाँबाट बिगिन गर्ने भनेर चाहिँ यसले डिस्प्ले गरिरहेछ। सो मैले यसलाई ड्र्याग गरेर राइटतिर आउने बित्तिकै यो चाहिँ के भइरहेछ भने अगाडिको चाहिँ काटिरहेको छ र लेफ्टको चाहिँ बढिरहेको छ र यो एरो हेड चाहिँ मुभ नै भएन नि त। सो यो कन्स्ट्यान्ट भइरहेछ। सो तपाईँले अगाडिको क्लिप काट्नु छ र पछाडि क्लिपकोलाई एक्सटेन्सन गर्दै तपाईँले जोड्दै जानु छ भने चाहिँ रोलिङ एडिट टुल चाहिँ युज हुन्छ ल। सो फर इक्जाम्पल राइटको चाहिँ अब घटाउनु छ र लेफ्टको चाहिँ बढाउँदै जानु छ भने मैले यहाँ क्लिक गरेँ र यसलाई मैले यता राइटतिर गएँ भने चाहिँ अब यो चाहिँ घट्दै गयो काटिँदै गयो यसको अगाडि पार्ट
र यसको पछाडिको पार्ट चाहिँ बढ्दै बढ्दै गयो कि। सो रोलिङ एडिट टुलको काम चाहिँ यो हो है, एकदमै ह्यान्डी हुन्छ यो पनि। सो यो चाहिँ सेकेन्ड रिपलको चाहिँ रिपल एडिट टुलको चाहिँ सेकेन्ड पार्ट है। सो रोलिङ एडिट टुल भन्छ यसलाई चाहिँ है। ल सो लास्ट यसमा चाहिँ लास्ट चाहिँ के छ भने यो क्लिक गरिरहेको छ नि रेड स्ट्रेच टुल भन्छ। रेड स्ट्रेच टुलको एरो नै डिफ्रेन्ट भएर आइदियो। सो यो भनेर आइदियो है। सो यो देखिराख्नु भएको छ। सो यता गयो भने देखिन्न। सो यहाँ टाइम लाइनमा आयो भने चाहिँ यहाँ बसिराख्नु भयो भने चाहिँ सो यहाँ आयो भने यो देखिरहेको छ। फर इक्जाम्पल अहिले यो यतिको प्ले भइरहेछ होइन। सो यसको काम चाहिँ के हो भने यसले चाहिँ स्ट्रेच गरिदिन्छ वा स्लो मोसनलाई बनाइदिन्छ क्या है। त स्लो मोसन बनाउनुभन्दा अगाडि चाहिँ तपाईँको भिडियो कति एफपिएसमा खिचेको छ भनेर चाहिँ याद गर्नु होला। यदि 30 एफपिएस भन्दा हायर 60 एफपिएस तिर छ भने चाहिँ राम्रो क्वालिटी हुन्छ, नत्र चाहिँ अलिकति यो स्ट्रेच भयो भने डिस्टर्बेन्स आउन सक्छ कि। सो पिक्सेलेट हुने चान्सेस चाहिँ हुन्छ। सो त्यो चाहिँ याद गर्न। सो यो रेड स्ट्रेच टुललाई चाहिँ मैले यो क्लिपमा बसेँ र यहाँ इनमा गएँ भने मैले यसलाई अलिकति तन्काउने बित्तिकै सो यो एफएक्स भनेर आउँछ। यो द्याट मिन्स कि यो स्लो भयो। सो अघिको र अहिलेको हेरौँ न। सो अहिले यो अलिकति स्लो मोसनमा गयो। सो मैले यसलाई कन्ट्रोल जेड गरिदिएँ भने यो सिम्पली नर्मल उसमा प्ले भइरहेछ भने होइन। सो नर्मल उसमा प्ले भइरहेछ। तर अब मैले यो स्ट्रेच टुललाई मैले युज गरेँ भने यसलाई क्लिक गरेर यसरी तान्ने भने मैले सो यो स्लो मोसन भयो कि। सो यसको काम चाहिँ स्लो मोसन चाहिँ युज गर्नलाई कुनै पनि क्लिपलाई स्लो मोसनमा लैजानु छ भने चाहिँ सो यो चाहिँ एउटा स्टेप हो कि है। सो स्लो मोसनमा लग्ने अर्को पनि वे छ तर म अहिले डिस्कस गर्दिनँ। सो यो मेनली चाहिँ आजको सेसन चाहिँ यो तिनवटा टुलको काम के थियो भनेर चाहिँ मैले भने है। सो दिज आर द मेन फिचर्स। सो यो अरू टुलहरू चाहिँ म नेक्स्ट सेसनमा लिएर आउँछु। सो किप वाचिङ। अनि आई थिङ्क जति प्र्याक्टिस गरेँ त्यति नै यो युज टु हुँदै जाने हो होइन। सो प्र्याक्टिसमा पनि भर पर्छ। सो थ्याङ्क यू फर वाचिङ। आजलाई यति नै। सो सी यु नेक्स्ट टाइम।